दर्शकबिन एसपीपी समझौता खारेज हुन्छ अध्यक्ष दाल ओलीको स्पष्टीकरण एसपीपी हामीले अस्वीकार गरेका थियौं सेनाले पत्र लेख्दा मलाई थाहा दिएनन् तनहको साङ्गे खोलामा डुबेर युवकको मृत्यु खोलाले बगाउँदा शिशुको मृत्यु डोटीमा चितुवाको आक्रमणबाट आमा छोरी घाइते आजको यो भिडियोमा यो सब अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर दर्शकबिन एसपिपी सम्झौता खारेज हुन्छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्टार्ट पेन्टिसफिट प्रोग्राम एसपिपी खारेज हुने बताएका छन् आज यहाँ पत्रकारसँग कुराकानी गर्दै उनले यो कार्यक्रममा एसपिपी जस्तो 12 बुँदा जारी गरेर पास गर्ने काम नहुने बताएका छन् उनले भने एमसिसीको 12 बुँदा घोषणा सहित मात्रै पास गर्यो तर एसपिपीमा कुनै 12 बुँदा हुनेवाला छैन यो खारेज हुन्छ एमसिसी र एसपिपी दुवै परियोजना पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा रहेको सरकारको समयमा आएको उनले आरोप लगाए ओलीको गठबन्धन फेरबदलको कुरा छ नि भन्ने पत्रकारको प्रश्नमा उनले तत्काल गठबन्धन हेरफेर नहुने बताए उनले भने अहिले गठबन्धन जे हो त्यही जान्छ पार्टीका एक दुई मान्छे लाग्ने कुरा बेग्लै भएको भन्दै अहिले उहाँले पार्टीमा त्यस्तो नभएको बताए त्यस्तै ओलीको स्पष्टीकरण एसपिपी हामीले अस्वीकार गरेका थियौँ सेनाले पत्र लेख्दा मलाई थाहा दिएन एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको तत्कालीन सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीलाई स्वीकार गरेको छ ओली नेतृत्वको सरकारको पालामा तत्कालीन प्रधानमन्त्री सेनापति राजेन्द्र बहादुर छेत्रीले एसपिपी स्वीकार्ने गरी अमेरिकी सरकारलाई पत्र लेखेको भनिएका बेला ओलीले यसबारे आफूले जानकारी नभएको बताएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2015 अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीका लागि तत्कालीन प्रधानमन्त्री सेनापतिले पत्र लेख्दा आफूलाई जानकारी नै नभएको दावी गरेका छन् स्थानीय तहमा आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा अध्यक्ष ओलीले एससिसीमा सामेल नहुने भन्दै आफू नेतृत्वको सरकारले बताएको दावी गरेका हुन् तर अहिले गठबन्धन सरकारले त्यसलाई बिउताउने काम गरेको ओलीको आरोप छ सुशील कोइराला र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा अघि बढेको एसपिपीलाई हामी सरकारले कार्यदल गठन अस्वीकार गरेको उनको दावी छ स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा अध्यक्ष ओलीले सुशील कोइराला प्रधानमन्त्री हुँदा पत्राचार भएर प्रचण्ड प्रधानमन्त्री बन्दा अघि बढेको सो प्रक्रियालाई आफ्नो पालामा कार्यदल गठन गरेर अस्वीकार गरेको बताए दूतावासले सेनापतिले नभएर परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयले पत्राचार गर्दै भन्दै उनले भने सामान्य सेनापतिले पत्र त्यसरी लेख्दैन दूतावासले सेनापतिले होइन परराष्ट्र मन्त्रालयले रक्षा मन्त्रालयले लेख्ने हो सेनापति आफूले लेखेको रहेछ कसैलाई थाहा भएन त्यस्तै तनहुँ व्यास नगरपालिका 5 स्थित साङ्ग्रे खोलामा म्यादे गाउँपालिका 7 18 वर्षीय रूपेश विकको आज डुबेर मृत्यु भएको छ माछा मार्ने क्रममा खोला निजको विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक भानु शर्माले जानकारी दिए विकसँगै माछा मार्न गएका 17 वर्षीय विशाल उचैको भने सामान्य अवस्थामा परेर स्थानीयवासीले जीवितै उपचार गरी निजको दमौली अस्पतालमा उपचार भइरहेको परेले जनाएको छ त्यस्तै नुवाकोटको दुप्चेश्वर गाउँपालिका 6 राधिका आचार्यको आज विद्यालय पढाउन जाँदै गर्दा लडेर मृत्यु भएको छ
तादी गाउँपालिका चाल स्थित सुन्दरा माध्यमिक विद्यालयमा पढाउन जाने क्रममा 35 वर्षीय आश्रय चढेको स्कुटर दुर्घटना भई भिरबाट खस्दा तादी खोलाले बगाएर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रूप खड्काल जानकारी दिए। उनका अनुसार तान्दी चार स्थित पाङ्गे पाखा भन्ने ठाउँमा पुग्दा आश्रय चढ्नु भएको 92/69/25 नम्बरको स्कुटर अनिद्र भई दुर्घटना भई भिरबाट खसेर तान्दी खोलाले बगेर बगाउँदा शिक्षिका आचार्यको मृत्यु भएको हो। घटनास्थलभन्दा 500 मिटर तलबाट उद्धार गरे पनि उनलाई बचाउन नसकेको प्रहरीले जनाएको छ। उनी उक्त विद्यालय निवासित तहमा स्थायी शिक्षकका रूपमा कार्यरत रहेकी थिइन्। त्यस्तै डोटीको दिपालय ए सिलगढी नगरपालिका साथ उडीतोलामा चितुवाको आक्रमणबाट 2 घाइते भएका छन्। चितुवाको आक्रमणबाट स्थानीय बासी 45 वर्षीय पार्वती बिकर र उहाँकी 3 छोरी लक्ष्मी घाइते भएका जिल्ला प्रहरी कार्यालय डोटीका सहायता सूचना अधिकारी एवं प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार बिहान घरभित्र पसेर चितुवाले आक्रमण गरेको थियो। पार्वतीको बायाँ हातको पाखुरा तथा टाउकोमा र उहाँकी छोरी लक्ष्मीको घाँटी र टाउकोमा चोट लागेको छ। घाइते आमा छोरीको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ।